Hello guys, welcome to my new vlog. यहाँ बसे गर्ने हो कि म एकछिन भिडमा छिर आउनु पऱ्यो. र छिर्न सकिन्छ र काठमाडौँमा यति धेरै हुन्छ र भने यो रैनीहरूको ग्रुप हो कि यहाँ सबै. तर यस्तो ग्रुपहरू बस्छ भने दाम हामी पनि नाच्नु. ए यहाँ पाउँछ नि आज, सब पाउँछ आज यहाँ. यो चाहिँ अब कता कताको के हो कसो कसो. मलाई नाच्न आउँछ अलिअलि. टुडी खेल यहाँ फोटो सेसन भइरहेछ. मलाई चाहिँ नाच्न आउँदैन, हेरेर जाने हो. सबै घुमाउन आउँछ आउँछ. फ्री हो यहाँ खाना चाहिँ फ्री होइन, खाना त छैन. सो वैशाख पूर्णिमा उभौली पर्व हाम्रो होइन. साकेला साकेला नाच भन्छ यसलाई. ओके